आउनै पर्ने हो टिजर चाहिँ तर तर यहाँनिर एउटा ट्विस्ट छ त्यो सातौँ पुत्लो उड्ने मात्रै होइन सर यहाँ त भागा भाग हुन्छ सर भागा भाग हो चार दिन छुट्टीमा चारै दिन बाह्र महानायकले नेपाली चलचित्र क्षेत्र हल्लाउने हिसाबले आएका छन् आफै हल्लिन्छ अब भने महानायक राज सुमालको फिल्मको नाम र पोस्टर दुइटै आइसकेको छ कुन फिल्म हो त हिरण्यकश्यपुले भनेको बेलामा सूर्य उदाउनु पर्ने है हिरण्यकश्यपुले भनेको बेलामा इन्द्रले माथिबाट पानी पारिदिनु पर्ने ए हिरण्यकश्यपुले भनेको बेलामा चाहिँ वायु चल्नु पर्ने लुते लुते भिलन राखेर हुन्न है त्यो दारी पालेको यस्तो हुन्थ्यो नि हेर्दै फोहोरी अनि त्यो खाते यस्तो टाइपको देखिने भिलन राखेर हुन्न यसमा कहानी ट्विस्टमाथि ट्विस्ट ट्विस्टमाथि ट्विस्ट प्रेजेन्टेसन बबाल स्टोरी लाइन बबाल डाइलग डाइलग डेन्जर हुनु पर्यो अनि फाइट सिनमा चाहिँ भिएफएक्स पनि बबाल हाल्नु पर्यो क्या यसमा महानायक राजेश हमालको कमब्याक हुन्छ यो सबैलाई थाहा थियो तर कहिले कति बेला कसरी कस्तो धमाका कस्तो कमब्याक होला भनेर सबैजनाले सोचिरहेका थिए अब यहाँ महानायकको बबाल कमब्याक हुने देखेको छ है कुन फिल्म आउँदैछ कस्तो फिल्म आउँदैछ यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ त्यसै गरी विराज भट्टको एक्सनले भरिपूर्ण रहेको फिल्म बाह्रगाउँको टिजर कहिले आउँदैछ त यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला किन भन्दा बाह्रगाउँ सम्बन्धी अथवा महानायक राजेश हमालको नयाँ आउँदै गरेको चलचित्र सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू यानि चलचित्रका सम्पूर्ण नयाँ नयाँ अपडेटहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ हरेक दिन नयाँ नयाँ अपडेटहरू दिने प्रयास गर्नेछौँ हामीसँग हुनुहुन्छ अमन ढकालज्यू यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सर अब सबैभन्दा पहिले हामी चर्चा गरौँ फिल्म बाह्रगाउँको है ओके सर बाह्रगाउँको टिजर के सर अब एक हप्ता अगाडि विराट भट्टले एउटा पोस्टर सार्वजनिक गर्नुभएको थियो होइन अब पोस्टरमा चाहिँ अब टिजर कमिङ सुन भनेर लेख्नुभएको थियो होइन अब त्यसको मतलब हामीले एक हप्तामा टिजर आउला अब यो शुक्रबार नभए भोलि शनिबारतिर टिजर आउला भनेर अनुमान लगाएका थियौँ तर टिजर आएन किन ढिलो भयो त सर यसो भनिदिनुहोस् न यस्तो छ सर अब टिजर कमिङ सुन भनेर विराज भट्टले त बताएकै हो होइन त्यो अनुसार आज शुक्रबार या अथवा भोलि शनिबारसम्म चाहिँ आउनै पर्ने हो टिजर चाहिँ तर यहाँनिर एउटा ट्विस्ट छ के ट्विस्ट छ भन्दाखेरि चाहिँ हिजो मात्र विराज भट्टले एउटा पोस्ट सार्वजनिक गरेका छन् जसमा चाहिँ उनले देखाएका छन् कि आफ्ना पुत्र समीर भट्टले एउटा हेडफोन लगाएर चाहिँ फिल्मको चाहिँ डबिङको काम गरिरहेको देखाएका छन् त्यो डबिङको पोस्टर देख्दाखेरि चाहिँ अब डबिङको काम भइरहेको भनेर उनले जुन जानकारी एउटा पोस्टर मार्फत दिएका छन् त्यो हिसाबले चाहिँ हामीले के अनुमान लगाउन सक्छौँ भने चाहिँ यसको अब डबिङको काम चल्दैछ भनेपछि पक्कै पनि अब थोरै टाइम त लाग्छ डबिङ गर्नको लागि होइन किनभने अब राम्रो चिजको लागि त जहिले पनि समय लाग्छ नि त जे चिज पनि बेस्ट चिज छ नि संसारमा जे पनि त्यो चिज बन्न समय लाग्छ त्यो हिसाबले चाहिँ अलिकति यसलाई पनि समय लाग्ने हो कि भन्ने हिसाबले अब यो हप्ता होइन अर्को हप्तातिर आउँछ कि भन्ने चाहिँ एउटा अनुमान लगाउन सकिन्छ तर ढिलो आउँछ कडा आउँछ ढिलो आउँछ तर सबैको सातो पुत्लो पुरा उडाइदिने खालको आवाज के यसको टिजर होइन सबैको सातो पुत्लो उड्ने मात्रै होइन सर यहाँ त भागा भाग हुन्छ सर भागा भाग हो विराज भट्टको एक्सन त्यसपछि उनका छोरा समीर भट्ट टाइगरको छोरा टाइगरको एक्सन यस्तो धमाकेदार हुनेवाला छ नि नेपाली फिल्म क्षेत्रमा त्यस्तो धमाकेदार एक्सन सायदै देखिएको थियो होला त्यस्तो खालको एक्सन लिएर आउने प्रतिबद्धता चाहिँ विराज भट्टले जाहेरी गरेका हुन् उनले चाहिँ सिल्भा मास्टर साउथ इन्डियाबाट पनि ल्याएका हुन् होइन एउटा चाहिँ एक्सन डाइरेक्टर चाहिँ ल्याएका हुन् त्यो हिसाबले चाहिँ यो फिल्ममा त चान्चुन त एक्सन त यसमा देख्न पाइँदैन भब्बाले एक्सन देख्न पाइन्छ तर थोरै अझै चाहिँ प्रतीक्षा गर्नुपर्ने अवस्था चाहिँ देखिएको चाहिँ छ सर सही अनि के सर अब यो हिजो पनि एउटा पोस्टर सार्वजनिक गर्नुभएको थियो होइन अझै पनि दसैँको बेलामा कुन दिन यो चलचित्र रिलिज हुन्छ त नि भनेर अझै रिलिज डेट त फिक्स भएको देखिएन हुन त अब धेरैले भनेका छन् यो फिल्म चाहिँ छक्का पन्जा पाँचसँग चाहिँ प्रतिस्पर्धा गर्छ होइन असोजको 24 गते नै रिलिज हुन्छ भनेर भनेका छन् के होला त नि कहिले होला है तपाईँलाई के लाग्छ यस्तो छ सर अब यो डेट त एक्ज्याक्टली त अब विराज भट्टले नै यसलाई चाहिँ फाइनलाइज गर्ने हो हामीले त एउटा असोजको 11 गते बेस्ट हुने हो कि भन्ने चाहिँ एउटा डेट उहाँलाई रिफर गरिदिएको थियौँ होइन अब नत्र भने त अब मेघौलीसँग प्रतिस्पर्धा गर्दा पनि भयो अथवा चाहिँ छक्का पन्जा पाँचसँग प्रतिस्पर्धा गर्दा पनि भयो केही फरक पर्दैन फिल्म राम्रो छ भने चाहिँ एकदमै त्यो त्यसमा चाहिँ कुनै दुई मत छैन कि चल्छ भन्ने कुरामा चाहिँ र यो फिल्म बवाल पनि छ यो फिल्मलाई सर हेर्ने भनेर विदेशदेखि दसैँमा छुट्टीमा आउँदैछ हो दसैँमा छुट्टीमा आएको बेलामा विराज भट्टको बाह्रगाउँ फिल्म हेर्छु हो भनेका छन् हो चार दिन छुट्टीमा चारै दिन बाह्रगाउँ खाते खाले भिलिन लगाएर हुन्छ कतिपय हुन्छ नेपाली फिल्ममा फोहोरी टाइपको होइन दाँत पहेँलो यहाँ दारी पालेको अनि त्यही कपाल मात्रै त्यो जगल्टे भएको नुहाउँदै ननुहाएको जस्तो त्यस्तो टाइपको भिलिन राख्नु त अलिक ठिक हुन्न है यस्तो कमेन्ट पनि हालेको है अब दसैँ अब विराज भट्टको फ्यान यति धेरै छन् कि यो फ्यान क्रेज चाहिँ हामीले एउटा कल्पना पनि गर्न सक्दैन
विराज भट्ट भनेको नेपाली चलचित्र क्षेत्रको विशेष गरी एक्सनमा चाहिँ धमाकै गरेका व्यक्ति गरेका हुन् कि, र उनले भोजपुरी चलचित्र क्षेत्रमा पनि एउटा बवाल गरेको भएर एउटा मधेस समुदायतिर पनि उनको चाहिँ राम्रो ठुलो छ, एकदम ठुलो छ, क्रेज छ। त्यो हिसाबले चाहिँ यो फिल्ममा चाहिँ अब उनका छोरा पनि त्यस्तै बबाल ऋतिक रोशन जस्तो टाइपको चाहिँ स्टिल बडी मार्सल आर्ट यस्तो यस्तो यसरी अनुहार मात्रै हेर्दा सर्ट लाउँदा त हल्का लुते लुते देखिँदो रहेछ नि, तर जब यो टी सर्ट सिसर्ट सर्ट सर्ट खोलेपछि त पुरै के ऋतिक रोशन पनि डाउन हुँदो रहेछ कि, हो ऋतिक रोशन पनि डाउन हुने खालको त्यस्तो बडी स्ट्रक्चर छ उनको अभिनय पनि त्यही अनुसारको होला। पक्कै पनि बाबा आफ्नो पिता नै अब कलाकार भएपछि त पुत्रलाई त पक्कै पनि एकदमै राम्रो ट्रेनिङ उहाँले दिनुभएको होला। त्यो हिसाबले त यो फिल्म हेर्नको लागि त सर म सुपर सुपर डुपर एक्साइटेड छु, र सम्पूर्ण जति पनि विराज भट्ट समीर भट्टका फ्यानहरू हुनुहुन्छ नि तपाईँहरूको नातिनुहोस् ढिलो आउँछ कडा आउँछ, तपाईँहरूको चित्त बुझ्ने तपाईँहरूको हृदय प्रफुल्लित गर्ने खालको चाहिँ टिजर आउनेछ यस विषयमा ढुक्क हुँदा हुन्छ। सही हो, सही हो, सही हो, है एकदम खुसीको कुरा हो यो, होइन हजुर हजुर। यस अब हामी अर्को प्रसङ्गतिर, ओके सर, महानायक राजेश हमालले पनि होइन अब 8 वर्षपछि नेपाली चलचित्र क्षेत्र हल्लाउने छन् भनेर धेरै हल्ला चलेको छ कि, हुन त केही दिन अगाडि हामीले चर्चा गरेका थियौँ उनको चलचित्र आउँदैछ भनेर, होइन कुन चाहिँ चलचित्र आउँदैछ, कस्तो आउँदैछ, नेपाली चलचित्र क्षेत्र हल्लिएला या नहल्लिएला यसो भनिदिनु। यस्तो छ सर, कतिपयले भनिरहेका छन् कि महानायकले नेपाली चलचित्र क्षेत्र हल्लाउने हिसाबले आएका छन्, आफै हल्लिन्छन् होला भनेका पनि छन्, तर त्यस्तो हुनेवाला छैन। हो अब कुन फिल्म आउँदैछ त पहिला त्यसको चर्चा गरौँ है। महानायक राजेश हमालको फिल्म आउने भन्ने विषयमा त हामीले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको थियो, तर त्यसमा के थियो भने फिल्मको नाम कन्फर्म भएको थिएन। अब भने महानायक राजेश हमालको फिल्मको नाम र पोस्टर दुइटै आइसकेको छ। कुन फिल्म हो त भन्दा फिल्मको नाम रहेको छ नरसिंह अवतार। नरसिंह भनेपछि भनेपछि त यो त होइन पुरै खत्रै होला जस्तो छ कि, नरसिंह भनेको के हो म बुझाउँछु, कति बेला थाहा छैन होला। नरसिंह भनेको, नरसिंह भनेको भगवान् विष्णुको 10 वटा अवतार मध्ये एउटा अवतार, विशेष गरी तेस्रो चौथो अवतार कतातिर पर्नुहुन्छ, चौथो अवतार हो। र नरसिंह अवतारको बेलामा के थियो, हिरण्यकश्यप भन्ने चाहिँ त्यति बेलाको मेन राक्षस गुन्डा। अब यो फिल्ममा कुन चाहिँ भिलियन छ त मलाई थाहा छैन, तर सेम कन्सेप्टको कन्सेप्चुअल हिसाबले हेर्नुहोस् है। अब त्यसमा हिरण्यकश्यप यस्तो खाले राक्षस हुन्छ नि, त्यसले पृथ्वी मात्रै होइन पृथ्वी पाताल र स्वर्ग तिनटै तिनवटैमा चाहिँ पुरै चाहिँ शासन गरेको थियो। नरसिंह अवतार आउनुभन्दा अगाडि हिरण्यकश्यपको शासन कस्तो थियो अरे भन्नु न, हिरण्यकश्यपले भनेको बेलामा सूर्य उदाउनु पर्ने है, हिरण्यकश्यपले भनेको बेलामा इन्द्रले माथिबाट पानी पारिदिनु पर्ने, ए हिरण्यकश्यपले भनेको बेलामा चाहिँ वायु चल्नु पर्ने, रोकी भनेपछि वायु देवता पनि साइलेन्ट भएर बस्नु पर्यो, यस्तरी स्वर्गका सम्पूर्ण देवताहरूलाई आफ्नो मुठीमा, त्यसपछि पृथ्वी त अब स्वर्गका लागि आफ्नो मुठीमा भन्छ, पृथ्वीको त केही कुरा गर्दैन, पृथ्वीको मात्रै होइन पातालका लागि पनि आफ्नो मुठीमा राखेको त्यस्तो शक्तिशाली चाहिँ राक्षस थियो भने लास्टमा चाहिँ त्यसलाई चाहिँ वध गर्नको लागि भगवान् विष्णुले चाहिँ अवतार लिनुभएको थियो। बाहिर पनि नमर्ने, भित्र पनि नमर्ने, रातमा पनि नमर्ने, दिनमा पनि नमर्ने, मान्छेद्वारा पनि नमर्ने, त्यसपछि कुनै देवताद्वारा पनि नमर्ने भन्ने त्यस्तो टाइपको वरदान पाएको थियो होइन। जस्तो त्यो कारणले गर्दा चाहिँ विष्णु भगवान्ले चाहिँ आधा मनुष्यको आधा सिंहको, तेह्र नरसिंह भनिन्छ, नर भनेको मनुष्य, सिंह भनेको के हो जनावर, नरसिंह दुइटा मिसार के भयो नरसिंह, हो आधा मान्छे र आधा सिंहको रूपलाई चाहिँ नरसिंह भनिन्छ। हो त्यो रूपमा आएर चाहिँ ठ्याक्कै गोधुली समयमा चाहिँ, न दिन न रातको समय, गोधुली समयमा ढोकाको बिचमा राखेर आफ्नो काखमा चाहिँ उहाँले पेट चिरेर चाहिँ मारिदिनुहुन्छ त्यो हिरण्यकश्यपलाई, र यसरी भक्त प्रह्लादको चाहिँ के हुन्छ, विजय हुन्छ, र भक्त प्रह्लादको रक्षा हुन्छ। यो कथा त सबैलाई प्रायः थाहा छ होला। अब हो यस्तो कथा हो भनेपछि यहाँ एउटा एकदम बबाल भिलन थियो, र भगवान्ले पनि एउटा उग्र रूप लिनु परेको थियो, अत्यन्त रुद्र रूप लिनु परेको थियो त्यो भिलनलाई मार्नको लागि। त्यसै गरी अब नरसिंह अवतार राजेश हमालको भिलन, अब राजेश हमाल त पक्कै पनि नरसिंह हिरोको रोलमा होला, अब भिलेन को हो त भिलेन सर, लुते लुते भिलेन राखेर हुन्न है, त्यो दारी पालेको यस्तो हुन्थ्यो नि हेर्दै फोरी अनि त्यो खाते जस्तो टाइपको देखिने भिलेन राखेर हुन्न, यसमा त्यस्तो भिलेन राखेर हुन्न, अलि टिप्प स्मार्ट अलिकति जिउ भएको राजेशसँग लड्ने हेर्दाखेरि पनि महानायकसँग लड्ने खालको अलि त्यस्तो चाहिँ टाइपको चाहिँ भिलेन चाहिन्छ, भएको हुनु पऱ्यो, फेरि लुते भिलेन राख्नु होला अनि त्यसपछि खतम होला फेरि है, त्यस्तो चाहिँ राख्न भएन, अलि बवाल भिलेन पालकै, त्यो भिलेन पनि फेरि चान्चुन हुनु भएन नि त, त्यस्तो भगवान्सँग टक्कर दिने खालको भिलेन भनेको चान्चु नै हुनु पर्थ्यो नि, खाते खाले भिलेन राखेर हुन्छ कतिपय हुन्छ नेपाली फिल्ममा, ए फोरी टाइपको होइन, दाँत पहेँलो ए दारी पालेको अनि त्यही कपाल मात्रै त्यो जगल्टे भएको नुहाउँदै ननुहाएको जस्तो, त्यस्तो टाइपको भिलेन राख्नु त अलिक ठिक हुन्न है यो फिल्ममा चाहिँ।
यो फिल्ममा भिलेन चाहिँ बवाल हुनुपर्छ होइन, विशेष गरी अब दिवाकर भट्टराईले होइन यो फिल्म बनाउन लाग्छन् बवाल तरिकाले बनाउनु पर्छ, बवाल भिलेन राख्नु होस् यो चाहिँ हाम्रो सुझाव हो, र राख्नु भएर फिल्म पनि अलिकति त्यस्तै बवाल चाहिँ धमाकेदार एक्सन मुभी बनाउनु भयो भने चाहिँ यो फिल्मले सर नेपाल मात्रै होइन विश्व हराउँछ। अनि के सर एउटा कुरा के, अब महानायकको यत्रो लामो समयपछि कमब्याक भएछ होइन, अब महानायक त पक्का पक्की भइसक्यो, उनले आफ्नो अफिसियल फेसबुक पेज मार्फत पनि जानकारी दिएका छन् होइन, अब अरू कलाकार को आउलान, विशेष गरी हिरोइन चाहिँ को आए ठिक होला त तपाईँको विचारमा यसो भनिदिनुहोस् न। यस्तो छ सर, अब हिरोइनको विषयमा त म एक्ज्याक्टली भन्न सकिनँ किनभने यही आयो हुन्थ्यो भन्ने, अब मेरो एउटा आफ्नो अन्तर्दृष्टिले हेर्दाखेरि चाहिँ हिरोनी चाहिँ यता करिश्मा मानन्दर आयो हुन्थ्यो कि जस्तो चाहिँ लाग्यो, पहिलाको राज हमाल र करिश्मा मानन्दरको जोडी चाहिँ त्यो एउटा चाहिँ चखेवाको जोडी भएको भएर यो चाहिँ मेरो लागि चाहिँ अब निरुता सिंह भयो होइन, होइन लामो समयपछि राजेश हमालको र अब करिश्माको जोडी आउँदा पनि एउटा छुट्टै हेर्न मजा आउँथ्यो जस्तो लाग्यो, हेर्न मजा आउँथ्यो, अथवा निरुता सिंह आउन सक्दिनँ होइन, अब उनीसँग पनि राम्रो जोडी जम्थ्यो चाहिँ यता हाम्रो राजेश दाईको चाहिँ होइन, त्यो हिसाबले गर्दा हुन्छ, नत्र भने हिरोनी जस अब अहिलेको चर्चित हिरोनीबाट छानेर लिँदा पनि हुन्छ फरक पर्दैन। यसमा हिरोनीको भन्दा पनि मुख्य भूमिका चाहिँ राजेश दाईको चाहिँ भूमिका बवाल हुनु पऱ्यो र भिलेन बवाल हुनु पऱ्यो कि, दुईवटा चिजमा चाहिँ मेन फोकस हुनु पऱ्यो, एउटा कहानी ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, प्रेजेन्टेसन बवाल, स्टोरी लाइन बवाल, अनि यसमा सर मेन चाहिन्छ के थाहा छ, यसमा डाइलग डाइलग डेन्जर हुनु पऱ्यो, अनि फाइट सिनमा चाहिँ भिएफएक्स पनि बवाल हाल्नु पऱ्यो कि यसमा होइन, फाइट पनि फेरि पुक्स पुक्स कुक्स पुक्स हालेर फेरि गर्नुभयो भने फेरि हुँदैन है, अलि बवाल खालको अत्रावाला हुनु पऱ्यो कि, किनकि महानायकको यो कमब्याकलाई हामीले चान्चुन कमब्याक भन्ने मिल्दैन नि त होइन, त्यसैले पनि यो बवाल हुनुपर्छ, यो फिल्मले बवाल गर्छ भन्ने हामीले आश गरेका छौँ सर, एकदमै एकदमै यो फिल्मले बवाल गर्न सक्छ र गर्नु परिपर्छ, नरसिंह अवतार भनेपछि अब पक्कै पनि यसलाई पनि थोरै केही साउथ इन्डियन स्टाइलमा चाहिँ अलिकति बवाल गराउन खोजेको जस्तो लाग्छ, हो हाम्रो नेपाली फिल्महरू नेपाली इन्डस्ट्रीमा मात्रै होइन विदेशको इन्डस्ट्रीमा पनि चलेर इन्टरनेसनल लेभलमा चलेर चाहिँ बवाल धमाका गर्नुपर्छ, यसको सुरुवात भइसकेको छ, यसमा नरसिंह अवतार पनि थपिएको छ र महानायक राजेश हमाल पनि थपिनु भएको छ यसमा, राजेश हमाललाई चाहिँ महानायक पनि मान्दैनन् होइन, राजेश हमालले यस्तो पनि के महानायक हुन्छ पनि भन्छन्, हो उहाँले के खेल्नु भएर के योगदान छ र उहाँको खोइ अहिले खोइ फिल्म भनेर पनि भन्छन्, तर त्यस्तो भन्दैमा महानायक राजेश हमालले दिएको नेपाली चलचित्रमा दिएको योगदानलाई चाहिँ बिर्सिनु मिल्दैन, एक जमाना यस्तो थियो कि त्यति बेला राजेश हमालको टाउको देखेर नै फिल्म चल्थ्यो, उनले नै नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिरहेका थिए, अहिले पो उनको अलिकति समय चाहिँ के भयो फिल्म क्षेत्रबाट अलिक दूरी कायम भयो, त्यो कारणले गर्दा नत्र एक समय चाहिँ राजेश हमालले दिएको योगदान चाहिँ अतुलनीय छ र त्यो हिसाबले उनलाई महानायक भन्न पनि हामीले चाहिँ बिर्सनु हुँदैन, उनलाई महानायक भन्न नमिल्ने भन्ने चाहिँ कुरै पनि छैन है, सही सही सही। अन्तिममा के भन्न चाहनुहुन्छ त, अन्तिममा म यही भन्न चाहन्छु हो यसरी नै हाम्रो हिरोहरू कमब्याक हुनु जरुरी छ, अब महानायक राजेश हमाल कमब्याक भयो, अब भुवन केसी पनि कमब्याक भइदियो, निखिल उप्रेतीकै विशेष गरी मलाई त निखिल उप्रेतीको निखिल उप्रेतीको कमब्याक भइदियो, विराट भट्ट पनि भएछ अनि भुवन केसीको कमब्याक भइदियो हुन्थ्यो, के भएर यस्तो छ नि त, उनको फिल्म भन्दा अनमोल राखेपछि त्यो फिल्मले अझै बवाल गर्छ नि त होइन, त्यो त हो त अनमोल केसीको प्याटर्न छुट्टै भयो, एक्सन मुभी बनाउनु हामीले भुवन केसी पनि टक्क एक्सनमा आउनु सक्दैन, सक्छ सक्छ नि त, त्यो हिसाबले हो नि त, भुवन केसीले पनि कमब्याक गर्नुपर्छ जस्तो लाग्छ फिल्म खेलेर है, यसै गरी हाम्रो अन्य कलाकार जति पनि वरिष्ठ कलाकारहरू हुन्छ उहाँहरू पनि केही न केही रोलमा फिल्महरू खेलेर चाहिँ चट्ट एउटा फिल्म क्षेत्रमा योगदान दिइरहन पर्छ जस्तो चाहिँ मलाई लाग्छ, र हामी दर्शकहरूले पनि हाम्रो नेपाली फिल्महरूलाई साथ दिइरहन पर्छ र हाम्रो नेपाली क्षेत्रलाई माथि उठाउनको लागि योगदान पुऱ्याइदिनु पर्छ भन्ने लाग्छ, अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनुहोस् त्यति दिनसम्मको लागि, हेभ अ गुड टाइम, बाई बाई।